राजदरबार हत्याकाण्ड भएको आजबाट 23 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते आजकै दिन तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी राजदरबार हत्याकाण्ड भएको थियो। यो हत्याकाण्डको अहिलेसम्म पनि सत्य तथ्य र निष्पक्ष अनुसन्धान भएर वास्तविक कुरा के हो, खासमा यो हत्याकाण्डै भएको हो कि अथवा अन्य कुराहरूबाट तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको, यो कुरा अहिले पनि खुल्न सकिरहेको छैन। यो रहस्यकै गर्भमा छ। विभिन्न सरकारको नेतृत्व गर्ने र नेतृत्वहरू आए, सरकारका नेतृत्वहरूले पटक पटक यो रहस्यमय हत्याकाण्डको चाहिँ सत्य तथ्य छानबिन गरी तथ्य कुरा बाहिर ल्याउने दावी गर्दै आए, तर अहिलेसम्म पनि यसको सत्य तथ्य बाहिर आउन सकिरहेको छैन। खासमा यो घटना कसले गर्यो, किन गर्यो, के कारणले गर्यो, यो विषय अहिले पनि अनुसन्धानकै क्रममा छ। हामी आज यही विषयमा कुराकानी गर्दैछौँ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग। हजुर नमस्कार। नमस्कार। राजदरबार हत्याकाण्डको आजबाट 23 वर्ष पुरा भयो। यो अवधिमा आइपुग्दासम्म अझै पनि सत्य तथ्य छानबिन हुन सकेन, बाहिर आउन सकेन त्यो कुरो। खासमा यो हत्याकाण्ड चाहिँ कसले गरेको, तपाईँसँग त विशेष सूचना होला, के छ यो विषयमा? अनि यो चाहिँ अनुसन्धानको दायरामा भन्ने कुरै अनुसन्धान भइसकेको कुरा हो यो, किनकि तत्कालीन अवस्थामा चाहिँ श्री पाँचको सरकारले प्रतिनिधि सभाबाटै स्वर्गीय दिपेन्द्र सरकारले हत्या गरेको भनेर त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसलाई प्रमाणित गरेको अवस्था छ। अब 58 हत्याकाण्ड चाहिँ अब देशका बैरीहरूको लागि त्यो बेला तत्कालीन समय चाहिँ द्वन्द्वमा उमिएका विभिन्न पार्टीहरूको लागि चाहिँ एउटा मसला भयो। त्यो मसला बोकेर चाहिँ आफ्नो पार्टीलाई ठुलो बनाउने र आफ्नो चाहिँ राष्ट्रघाती कदमहरूलाई त्यो बेला ठुलो बनाउने एउटा एजेन्डाको रूपमा वीरेन्द्रको वंश त यसले गरायो है, राजसत्ता चाहिँ अब यो देशमा हटाउनुपर्छ भन्ने खालि चाहिँ विभिन्न देशी विदेशी र यहाँभित्र रहेका पार्टीहरूको चलखेल चाहिँ त्यो एउटा चाहिँ मसलाको रूपमा अगाडि बढ्यो। र वास्तवमा जहाँसम्म लाग्छ मलाई चाहिँ वीरेन्द्र सरकार लगायत सदस्यहरूको उहाँहरूको राजपरिवारको सदस्यहरूको जुन दिवंगत उहाँहरू हुनुभयो, सर्वप्रथम त उहाँहरूको चाहिँ आत्माको चिरशान्तिको कामना पनि गर्न चाहन्छु म। र त्यो हत्याकाण्ड चाहिँ त्यो कुनै देशी विदेशी र चाहिँ कुनै चलखेलबाट भएको थिएन, तत्कालीन अवस्थामा दिपेन्द्र सरकारकै एउटा चाहिँ दिमाग बिग्रिएर भएको घटना भन्ने कुरा प्रमाणित भइसकेपछि अब यो चाहिँ त्यही तथ्यमा आधारित हत्याकाण्डको रूपमा हामीले लिन सक्छौँ। अब लेख्ने विज्ञहरूले त यसलाई एउटा चाहिँ अब किताब बिकाउन अन्य चाहिँ अब चर्चामा आउनको लागि त यो कुरा त इस्यु त उठिरहने भयो, किनकि चाहिँ कालगतिले नमरेपछि अकालगतिमा मरिसकेपछि त्यसको विभिन्न टिका टिप्पणीहरू चाहिँ नेपाली समाजमा भएकै हुन्छ, त्यो भइ पनि रहेछ। त्यो हत्या नै भएको यसमा कुनै आशंका छैन होइन? त्यो त हत्या भएको हो, दिपेन्द्र सरकारले गोली चलाएको हो भन्ने कुरा त चाहिँ तत्कालीन त्यो बेलाको चाहिँ सभामुख तारानाथ राणाभाट, तत्कालीन त्यो बेलाको अहिले हालका राष्ट्रपति गृहमन्त्री हुनुहुन्थ्यो त्यो टाइममा होइन, अहिले चाहिँ गणतन्त्र ल्याउने भने दलहरू पनि सरकारमा थिए, यही दलहरूकै यही नेताहरूले नै त्यो कुरा दिपेन्द्र सरकारले नै गरेको हो भनेर चाहिँ त्यो बेला चाहिँ चित्त बुझाएर बसेको अवस्था त हो नि। अब गणतन्त्र ल्याइसकेपछि अब विभिन्न टिका टिप्पणीहरू भए, तर चाहिँ त्यो हत्याकाण्डलाई अब चाहिँ यो रहस्यमा छ, यो अझै अनुसन्धानमा छ भन्ने कुरा चाहिँ गर्न जरुरी छैन, वास्तविक कुरा बाहिर आइसक्यो होइन, आइसकेको छ, त्यसमा कुनै अरू छानबिन गर्नुपर्ने कुरा छैन। छानबिन गर्नु थियो भने त गणतन्त्र आएको 16-17 वर्ष भयो, अब विभिन्न आरोप त ज्ञानेन्द्र सरकारलाई पनि ज्ञानेन्द्र सरकारको परिवारलाई पनि लाग्ने गरेको छ। छानबिन गर्नु त यो सरकारको हात कसले बाँधिएको छ, सेना प्रहरी प्रशासन गणतान्त्रिक सरकारकै हातमा छ होइन, अब प्रचण्ड चाहिँ गणतन्त्रको चाहिँ महामहिम हुनुभएको छ, उहाँ 3 प्रधानमन्त्री हुनुभयो होइन, त्यो उहाँहरूको हात बाँधेर चाहिँ त्यसलाई अनुसन्धान गर्न रोक्न कसैले छेक्ने अवस्था त छैन नि त, उहाँहरूकै हातमा डाडु पनि छ। त्यस कारण चाहिँ यो चाहिँ राजनीतिक मसलाको रूपमा यो चाहिँ अझै सत्य तथ्य पत्ता लगाउनु छ भनेर पछाडि लाग्नु चाहिँ त्यो बेकार छ। बाहिर किन आउँदैन त त्यो कुरा? अनि बाहिर त चाहिँ जुन आधिकारिक भनेको त्यो बेलाको तत्कालीन सरकार, त्यो बेलाको शिरपाचको सरकार, त्यो बेलाको प्रतिनिधि सभाले त एउटा निर्णय गरिसकेको अवस्थामा चाहिँ यो त जनतालाई भ्रमित बनाइया छ, जनतालाई भावनामा डुबाइया छ होइन, त्यस कारणले चाहिँ वीरेन्द्र सरकारको हत्या जुन किसिमले भयो त्यो अप्रत्याशित घटना हो, नेपालको इतिहासमै कालो दिन हो, त्यसले चाहिँ हामीलाई पनि मर्मायित बनाएको छ, सम्पूर्ण देशलाई शोकाकुल बनाएको छ, त्यस कारणले चाहिँ त्यो घटनालाई चाहिँ दोहोऱ्याएर सम्झिन पनि काली लाग्दो हुन्छ नि त, त्यस कारण चाहिँ अब त्यो आज त्यही घटना भएको दिन को सम्झनामा हामीले चाहिँ स्वर्गीय श्री पाँच वीरेन्द्र सरकार लगायत
उहाँहरूको सदस्य परिवारहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रम राखेको छौँ, सम्पूर्ण जनतालाई आह्वान गरेको छौँ। यो दरबार हत्याकाण्डमा चाहिँ सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाबाटको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति गठन भयो। यो छानबिन समितिले चाहिँ प्रतिवेदन पनि सार्वजनिक गर्यो। त्यो प्रतिवेदनमा तत्कालीन युवराज दिपेन्द्रलाई दोषी ठहर गरियो, तर नागरिक पत्याउँदैनन् नि त फेरि। अनि यो घटना हुँदो रहेछ, जस्तै नेपालमा पछिल्लो समय गणतन्त्र आइसकेपछि एउटा चाहिँ परिवारको जब दिमाग बिग्रिन्छ, एउटा परिवारमा चाहिँ 6-7 हाम्रै तारकेश्वर नगरपालिकामा एउटा घटना भयो, उहाँ आफू पनि मर्नुभयो, उहाँले 7 परिवार पनि मार्नुभयो। जब मान्छेको दिमाग चाहिँ जब भ्याम्पायर हुन्छ, जब चाहिँ मान्छे क्रिमिनल माइन्डेड हुन्छ नि, जब मान्छे अब कुनै नसामा अथवा कुनै टेन्सनमा हुन्छ, त्यो घटना त सामान्य एउटा चाहिँ जनताको परिवारमा पनि भएको देखियो भने त्यो टाइममा पनि चाहिँ दिपेन्द्र र सरकारको दिमाग बिग्रेर भएको घटना होइन, त्यो स्वाभाविकै हो। अहिले त चाहिँ विभिन्न घटनाक्रमले देखाइरहेको छ नि त, त्यहाँ कोही छिरेर कसैले मुखुन लगाएर त्यहाँ चाहिँ कोही मान्छे छिरेर त्यो गर्नु छ भने अवस्था पनि थिएन। त्यो वीरेन्द्र सरकारको पारिवारिक आन्तरिक लडाइँको कारणले चाहिँ भएको घटनालाई लिन सकिन्छ, र यो दोषी चाहिँ दिपेन्द्र सरकार नै हो। दोषी भए त आफू पनि नाश हुनुपर्ने के अवस्था थियो? त्यो घटना घटाउने मान्छे चाहिँ त्यस्तो अवस्थामा चाहिँ आफू पनि नाश हुन्छ, अरूलाई पनि मार्छ। त्यो त सामान्य चाहिँ हाम्रै जनताहरूको परिवारमा देखियो। मैले तपाईँलाई भने नि अहिले भर्खर तारकेश्वरको घटना दिएँ नि त, त्यो घटना घटाउने मान्छे आफू बाँध्दैन क्या, त्यो गर्ने उसले त्यही नै हो। यो जस्तो तत्कालीन राजा वीरेन्द्रको वंशनाश भइसकेपछि नेपालमा राजतन्त्र र राजसंस्थाको जुन खालको एउटा उपस्थिति थियो, त्यो पछिल्लो समय चाहिँ बिस्तारै गाउन हुँदै गएको भनेर कतिपयले विश्लेषण गर्छन्। जुन खालको उपस्थिति त्यति बेला थियो, राजसंस्था बिस्तारै विलय हुन थाल्यो भन्दैछन् मान्छे। होइन, त्यो त अवश्य पनि त्यसले त असर त परि नै हाल्यो, र त्यो कठिन समयमा त्यो राजसंस्था जोगाउन हाल श्रीपाद ज्ञानेन्द्र सरकारले शिरपेट धारण गरिबक्सियो, र त्यो वीरेन्द्र सरकार चाहिँ राजा ज्ञानेन्द्रले गरे हो भनेर एउटा मसला बनाएर तत्कालीन चाहिँ कथित माओवादी नामक समूहहरूले र चाहिँ त्यो बेलाका दलहरूले 63 आन्दोलन पनि त्यसैले एउटा प्रमुख एजेन्डा बनाए नि त। तर एजेन्डा बनाए पछि गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, तर चाहिँ आखिर चाहिँ कुरो त एउटै रहेछ, दिपेन्द्र सरकारले नै गरेको रहेछ भन्ने कुरा त चाहिँ अलि उहाँहरूले पनि चित्त बुझाएर बसे अवस्था छ। त्यसैले अब राजसंस्थाको गरिमा हिजो वीरेन्द्र सरकार हुँदाखेरि एक किसिमको छुट्टै थियो, तर राजसंस्थाको गरिमा चाहिँ जनतामा चाहिँ सदाबहार छ। स्वर्गीय वीरेन्द्र सरकारलाई सच्चा श्रद्धाञ्जली दिने हो भने नेपाली जनताले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ, किनकि उहाँको उपस्थितिमा राजसंस्था थियो, उहाँ नहुँदा चाहिँ 2-4 राजसंस्था चल्यो, त्यसपछि राजसंस्था भएन भने चाहिँ उहाँको आत्मालाई पनि चाहिँ नेपाली जनताले दुःखको अवस्था छ नि त। भनेपछि यो प्रकरणमा चाहिँ ज्ञानेन्द्र शाह परिवारको कुनै संलग्नता छैन, कतिपयले चाहिँ ज्ञानेन्द्र शाहकै चरम चाहिँ सत्ता लिप्सेका कारण यो भएको भनेर चाहिँ आलोचना गरिराखेका छन्। त्यो गलत कुरा हो। तपाईँको चाहिँ ज्ञानेन्द्र सरकार त्यत्तिकै क्रूर थिए भने त उहाँले चाहिँ त्यो 63 आन्दोलनमा 19 मान्छे मारेर गद्दी छोड्दैन थिए, बरु उहाँ गद्दीमै बसेर चाहिँ दिवङ्गत हुन्थ्यो होला, किनकि त्यो क्रूर भएको मान्छेले चाहिँ जनता धेरै नै मार्छन्। यदि आफ्नै दाइको परिवारको हत्या गरेर चाहिँ शासन लिने राजाले त्यो 19 मान्छे मारेर चाहिँ त्यो गद्दी त्यो त्याग गर्न सक्ने क्षमतै हुँदैन। किन भन्दाखेरि तपाईँको चाहिँ त्यो पनि पत्रकार सम्मेलन गरेर त्यत्रो महानता देखाएर हाँसी तपाईँको चाहिँ गद्दी छोडेर जाने क्षमता त त्यो चाहिँ त्यस्तो चाहिँ हत्याकाण्ड गराउन सक्ने मान्छेले त्यो गर्न सक्छ सक्दैन नि त। त्यसकारण चाहिँ त्यो कपोकल्पित कुराहरू हो यो ज्ञानेन्द्र सरकारलाई दोष लगाउने कुरा चाहिँ, र चाहिँ अब त्यो ज्ञानेन्द्र सरकारलाई दोष लगाएर गणतन्त्र जोगाउने मात्रै काम हो यो, तर जोग्दैन जनतामा चाहिँ त्यो छारो खुल्ला भइसकेको छ। ज्ञानेन्द्र सरकार त बुद्धको अर्को रूप हो नि, शान्तिको प्रतीक हो नि, किनकि तपाईँको चाहिँ अलिक सत्ताको लिप्सा कस्तो हुँदो रहेछ, सत्ताको चाहिँ लडाइँ कस्तो हुँदो रहेछ त अहिले यही गणतन्त्रका मतियारहरूले हामीले देखाइरहेछ नि त। एउटा मन्त्री छोड्दा नि कुहाँ कुहाँ रुनी होइन, प्रधानमन्त्रीको लागि चाहिँ सारा कुराहरू बिर्सिएर चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत गर्ने, यस्ता यस्ता घटनाहरू देखियो। तर राजा सिपेज राजगद्दी त्यो छोड्न सक्ने त्यो महान क्षमता त ज्ञानेन्द्र सरकारमा रहेछ नि त, अरूमा यो जहाँ लाग्छ यो जीवित संसारमा कसैमा पनि त्यो क्षमता छैन। अब अन्तिममा राजसंस्था पुनर्स्थापनाको वकालत गर्ने
राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले के रूपमा आवाज पनि उठाइरहनु भएको छ, र यो राजदरबार हत्याकाण्डको विषय वर्षमा एकपटक मात्रै चर्चामा आउँछ, तपाईँहरू एकपटक मात्रै यो कुरालाई उठाउनुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, बाँकी दिन चाहिँ यो ओझेलमा पर्छ। होइन, हत्याकाण्डको विषय त चाहिँ हामीले चाहिँ त्यो दिनलाई एउटा कालो दिनको रूपमा सम्झेर स्वर्गीय दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली दिने कार्यक्रम हो नि त आज यो। अब हामीले त चाहिँ निरन्तर रूपमा वर्षैभरि राजस्व फर्काउने कार्यक्रम त हामीले दिइरहेछौँ, गरिरहेछौँ, नारायणी केन्द्रित हामीले कार्यक्रमहरू गरिरहेछौँ। त्यस कारणले चाहिँ स्वर्गीय श्री पाँच वीरेन्द्र सरकार लगायत उहाँको सदस्यहरूको चाहिँ आत्माको चाहिँ पूर्ण शान्तिको कामनाको लागि चाहिँ हामीले राजस्व पुनर्स्थापना गर्नुपर्छ। त्यो नेपाली जनता हामीले चाहिँ त्यो अठोट लिएर हामी अगाडि बढेका छौँ। त्यस कारण चाहिँ हामी चाहिँ राजस्व नफर्काएछौँ, वीरेन्द्र चाहिँ सरकारका आत्माहरू पनि भड्किरहन्छन्, किनकि तपाईँको चाहिँ राजस्व नभएको त उहाँले पनि हेरिरहनु भएको होला माथिबाट। गणतन्त्रको कारणले देशै समाप्त हुने अवस्थामा पुगेको छ, गणतन्त्रको कारणले चाहिँ अब वीरेन्द्र सरकारले चाहिँ एउटा चाहिँ संसारकै शान्ति क्षेत्रको रूपमा एउटा प्रस्तावक राजाको रूपमा पनि उहाँलाई मानिन्छ। भनेपछि यहाँ अहिले दिनदाढे तपाईँको चाहिँ सरकारले मान्छे मार्ने, अलिकति आन्दोलन भएपछि द्वन्द मचाउने, यस्ता घटनाहरू चाहिँ अनियन्त्रित रूपमा अगाडि बढेको कारणले चाहिँ राजस्व फर्काउने हाम्रो निरन्तर आन्दोलन त्यो सधैँ चलिरहेछ। र वीरेन्द्र सरकारलाई सम्झने दिन भनेको चाहिँ उहाँको दिवंगत भएको दिन र उहाँको जन्म जयन्ती, र उहाँलाई सधैँभरि सम्झेर हामी राजस्व फर्काउने जुन चाहिँ सङ्कल्प चाहिँ त्यो निरन्तर रूपमा ल्याएछौँ, र त्यो राजस्व फर्काएर उहाँको आत्माको चाहिँ शान्तिको लागि चाहिँ हामी प्रयत्नरत छौँ। यो घटनामा भएको सत्य तथ्य बाहिर ल्याउने दबाब किन दिनुहुन्न भनेको? दबाब त चाहिँ जसले दोष लगाए नि उनीहरूले दबाब दिएर त्यो सत्य तथ्य त जनतामा त चाहिँ एउटा कुरा के हो भने यो भ्रमित बनाएको कारणले चाहिँ सत्य तथ्य आएन, कसले गर्यो कसो गर्यो भने अन्यल बनाएको हो। तर वास्तविक कुरा त दिवेन्द्र सरकारले चाहिँ गोली चलाएर त्यो हत्याकाण्ड घटेको भन्ने कुरा त पुष्टि भइसकेको छ नि त। त्यो कुरालाई कोट्याएर चाहिँ सत्य तथ्य कसले गर्यो, अब सत्य तथ्यको चाहिँ हिसाबले हेर्ने हो भने त त्यो बेलामा चाहिँ तपाईँको चाहिँ त्यो बेलाको सरकार, त्यो बेलाको प्रधानमन्त्री, त्यो बेलाको चाहिँ गृहमन्त्री, त्यो बेलाको चाहिँ सेनापति, त्यो बेलाको आइजिपी, त्यो बेलाको चाहिँ मुख्य सचिव भएभरका सारा मान्छेहरूलाई चाहिँ कि यो गणतान्त्रिक व्यवस्थाले बयान लिन सक्नु पर्थ्यो, त्यो सक्ने आँट पनि गरेन। र त्यस कारणले सत्य तथ्य भनेकै दिवेन्द्र सरकारले हो रहेछ भन्ने कुरा त यिनीहरूकोले चाहिँ छानिन पनि नगर्नु र यिनीहरूले अर्को स्टेप पनि नचाल्नुको चाहिँ कारणले देखिसकेको छ। त्यस कारण चाहिँ वीरेन्द्र राजपरिवारको हत्या भनेको यसलाई धेरै भ्रमित बनाउनुहुन्न। त्यो चाहिँ हिजो श्री पाँचको सरकारले त्यो बेलाको प्रतिनिधि सभाले होइन निर्णय गरिसकेको अवस्थामा चाहिँ वीरेन्द्र सरकारको दिवंगत आत्माको चिरशान्तिको कामना गरिरहने, राजस्व फर्काउने हाम्रो आन्दोलन जारी राख्ने, र राजस्व फर्काएर उहाँको आत्माको चाहिँ पूर्ण शान्तिको कामना गर्ने। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।